भर्खरै माइकबाट सुदोदन गाउँपालिका वडा नम्बर 5 मान पकडीमा सञ्चालित ज्ञानपुञ्ज विद्या मन्दिरले आफ्नो रजत जयन्तीको शुभ अवसरमा यस यज्ञको पावन भूमिमा आएर रु 51,555 रुपैयाँ प्रदान गरेको छ। त्यहाँ एउटा टिपोट थोरै गल्ती भएको थियो, म त्यसलाई सच्चाउन चाहे। विद्यालयको स्थापना कालदेखि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, धेरै पटक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा रहेर काम गर्नुहुने र हाल विद्यालय व्यवस्थापन समितिका प्रमुख सल्लाहकार हुनुहुने र यसै मन्दिरको यज्ञ समापन समितिका कोषाध्यक्ष रहनुहुने श्रीमान दुर्गा दत्त खरेलज्यू यस विद्यालयमा आबद्ध हुनुहुन्छ। म उहाँलाई गुरुजीबाट आशीर्वाद ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो यो यज्ञ भूमिमा भुवनेश्वरी माताको यो यज्ञद्वारमा अर्का दानवीर भक्तको उपस्थिति भइसकेको छ। आज हामीले धेरै मनकारी दाताहरूलाई सम्मान गरिसकेका छौँ। यो माताको आशीर्वाद हो, यो हाम्रो भक्ति हो, माताको शक्ति हो। अहिले म दाताको पारिवारिक विवरण वाचन गर्न चाहे। दाताको रूपमा हाम्रो अगाडि स्वर्गीय बुवा नरेश्वर उपाध्याय र आमा मनरूपा उपाध्यायका छोरा बुहारीको रूपमा मन्द मुस्कान र प्रसन्न मुद्रामा मञ्चतर्फ बढ्दै हुनुहुन्छ गौतम परिवार। बुवा नरेश्वर उपाध्याय र मनरूपा उपाध्यायका छोरा बुहारीमा पुरुषोत्तम गौतम, दुर्गा गौतम, टिकाराम गौतम, रमा गौतम, नारायण गौतम, पुनम गौतम, सूर्य गौतम र सृजना गौतम हुनुहुन्छ। त्यसै गरी छोरी ज्वाइँ लोकनाथ शर्मा, खिमा शर्मा र दाता टिकाराम गौतम र रमा गौतमका छोरीहरू कृति गौतम, दीप्ति गौतम, मनिषा शर्मा, मोनिका शर्मा, नातिहरू विपुल गौतम, विपिन गौतम, प्रियन गौतम र स्वर्णिम गौतम हुनुहुन्छ। उहाँले यस यज्ञको, यस नवा महायज्ञको यो पवित्र भूमिमा, यो शुभ साहित्यमा धर्मशाला निर्माणार्थ हामीलाई दान स्वरूप 1,21,121 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद सहित जोरदार तालीले स्वागत गरौँ। माता भवानी भुवनेश्वरीको सदैव कृपा रहिरहोस्। उहाँले हामीलाई दिएको रकम दिन दुई गुना र रात चौगुनाको दरले वृद्धि हुँदै जाओस्, दुःख कष्ट रोगहरूबाट मुक्त हुँदै जाओस्, यो परिवार माता रानीको सदैव शिरमा आशीर्वाद रहिरहोस् भन्दै म दानवीरहरूको परिवारलाई श्रद्धेय व्यासासीन श्री गुरुजी मार्फत भगवती आशीर्वाद प्राप्त गर्नको लागि मञ्चतर्फ पाल्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले टिका र आशीर्वाद ग्रहण गर्दै गर्दा म एउटा सम्मान पत्र वाचन गर्न चाहे। सुदोदन गाउँपालिका वडा नम्बर 5 शीतलपाटी निवासी श्री घिसा थारूज्यूको छोरा श्री विष्णु थारूले मन्दिरको स्तर वृद्धि तथा धर्मशाला निर्माणार्थ रु 15,155 रुपैयाँ प्रदान गर्नुभएको छ। म श्री विष्णु थारूज्यूलाई यो सम्मान पत्र लिइदिनु हुनको लागि मञ्चतर्फ आउन हार्दिक अनुरोध गर्दछु।
समय अत्यन्त न्यून रहेको कारणले गुरुजीले टीकार आशीर्वाद प्रदान गर्दै गर्दा मैले अन्य सम्मान पत्रहरु वाचन गरे। कृपया जो उपस्थित हुनुहुन्छ यो मञ्चको पश्चिम तर्फको सिडीबाट यो आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। शुद्धोदन गाउँपालिका वडा नम्बर 5 रजाड निवासी श्री मन्दिरा गौतम ज्यूले हामीलाई 5555 रुपैयाँ उपलब्ध गराउनु भएको छ। म उहाँलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुद्धोदन गाउँपालिका वडा नम्बर 5 रजाड निवासी स्वर्गीय पुरुषोत्तम नेउपानेका छोरा श्री मोहनीलाल नेउपानेज्यूले रु 5155 रुपैयाँ प्रदान गर्नुभएको छ। म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। हाम्रो बिचमा रूपन्देही जिल्ला रूपन्देहीबाट शुद्धोदन वडा नम्बर 6 शुद्धोदन गाउँपालिका वडा नम्बर 6 बकुल निवासी स्वर्गीय नरेश्वर गौतम उपाध्याय तथा श्री मनरूपा गौतम उपाध्यायको छोरा बुहारी हजुर श्री टीकाराम गौतम रमा गौतम पुरुषोत्तम गौतम दुर्गा गौतम नारायण गौतम पूनम गौतम सूर्य गौतम र सृजना गौतम छोरी ज्वाइँ लोकनाथ शर्मा खीमा शर्मा यसै प्रकार नातिनीहरू कृति गौतम दीप्ति गौतम मनिषा शर्मा र मोनिका शर्मा नातिहरू विपुल गौतम विपिन गौतम प्रियन गौतम र स्वर्णिम गौतम उहाँहरूले यस भुवनेश्वरी भगवतीको चरणकमलमा अघि भर्खरै मञ्चमा आउँदासम्म आफ्नो दान रकम उहाँहरूको थियो 101,111 भने अब आज 7 दिनबाट लगातार साह्रै मिठो खाना खाइराख्नु भएको छ। यति मिठो बनाउने खाना बनाउने दिदी हामीले विचार गरिराखेका थियौँ। हेर्नुहोस् झाँकीमा पनि 2-4 पटक उहाँले झाँकी पनि देखाउनु भयो। मैले भने दिदी हजुरको हातको भोजन पनि गरिहाल्छ अब यो दान राशि अलिकति केही बढाउँ। मैले त सानो सोचेको थिएँ हेर्नुहोस् तर कहिले कहिले के बिन मागे मोती मिले भन्छन् नि नमागिकन पनि धेरै कुरो मिल्छ कहिले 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 मागेर पनि मिल्दैन। त अहिले म यसो प्रार्थना गर्न थालेको थिएँ उहाँहरूले आफै खचाखुचु सल्लाह गरिहाल्नुभयो र अत्यन्तै यहाँ जति लेखिया छ 101,111 रुपियाँमा उहाँहरूको दान राशि बढेर 221,111 बढेको छ। जोरदार ताली बजाएर उहाँहरूलाई स्वागत सम्मान गरिदिनुहोस्। कल्याण होस् मङ्गल होस् मनोकामना पूरा होस् जय होस्। 221,121 जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। अत्यन्तै मनकारी भगवतीका भक्त हुनुहुन्छ श्री टीकाराम गौतम र रमा गौतम हार्दिक हार्दिक साधुवाद प्रकट गर्दै यो सम्मान पत्र हामीले उहाँलाई प्रदान गर्दैछौँ। एकैछिन यसो तालीको गडगडाहट बजिरहोस् न। यो जुन बोल्ने शक्ति छ नि साँझको बेलामा उहाँहरूको हातले भोजन तयार गरेर हामीलाई खुवाउनुहुन्छ कि त्यो शक्तिले त्यो भोजनले गर्दा बल्ल शक्ति मिलेको। त्यही भएर दान पनि एकदम अब्बल दान आएछ होइन ठुलो दान आएछ। त्यही भएर हामीले मनकारी भगवान्का परम भक्त हाम्रो यो गौतम परिवार उपाध्याय परिवारलाई टीकाराम गौतम रमा गौतम सपरिवार गौतम परिवारलाई धेरै धेरै साधुबाट गराउँदै यो सम्मान पत्र प्रदान गर्दैछौँ। हजुरले जोरदार ताली बजाएर स्वागत सम्मान गर्नु होला। जय होस् मङ्गल। Come on.
जननी भुवनेश्वरी माता की जय हो। संपूर्ण दाता परिवार हरि को जय हो। निश्चित पनि यो दान रकम र यी सम्पूर्ण दानदाताहरूका भक्तजनहरूका यो मुस्कानले भरिएको अनुहार हेर्दाखेरि सम्पूर्णका पितृजनहरूले खुब आशीर्वाद दिनुभएको छ, यसमा कुनै शङ्का छैन। किन भन्दा यो लोकमा गरेको सत्कर्मले पितृहरूलाई बडा आनन्द हुन्छ, त्यो परलोकमा बडा आनन्द हुन्छ। त्यही भएर आज यो हाम्रा गौतम परिवार लगायत सम्पूर्ण दानदाताका परिवार पितृजनहरू बडा प्रसन्न भएको महसुस मैले गरेको छु र उहाँको प्रसन्नता नै हाम्रो जीवनको मार्गहरू उहाँको प्रसन्नताले नै प्रशस्त गर्छ, यस्तो पुराणहरूमा लेखिएको छ। पितृहरूले खुब आशीर्वाद दिन्छन् अरे, तसर्थ सम्पूर्ण दानदाताहरूका पितृहरूको जय होस्, कल्याण होस्, भगवानको वैकुण्ठ धाम प्राप्त होस् भन्दै अब आउनुहोस्। आजका दानदातालाई स्वागत गर्नुभन्दा पहिला हाम्रो बिचमा सुन्दर झाँकी छ, सम्पूर्ण भक्तजन कृपया यथा